नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गरिन्छौँ हाम्रो यो असरल्ल परेको राजनीति यति धेरै किन विशृङ्खलित भइरहेको छ। हामीले 62-63 सालको आन्दोलन गर्दाखेरि त्यति बेला दलका नेताहरूले प्रतिबद्धता जनाएका थिए, कसम पनि खाएका थिए, पहिलाको जस्तो गल्ती कमजोरी गर्दैनौँ भनेर। सांसद किनबेच खरिद बिक्रीदेखि लिएर खाली झोला लिएर गएर भरिएको झोला ल्याउने यो काम हामी गर्दैनौँ। संसद विघटन हामी गर्दैनौँ। प्रणालीलाई स्वच्छ बनाउँछौँ र हामीले गर्ने काम पारदर्शी हुन्छ, यस्ता खालका प्रतिबद्धता ती दलका नेताहरूले जनाएका थिए। त्यसपछि भएको थियो परिवर्तन। त्यसपछिको अहिलेको अवस्था पहिलाको भन्दा खराब किन भइरहेको छ। यो गणतन्त्र आएको छ तर एकजना व्यक्तिले आफू मन्त्री परिषदबाट हट्दा आफ्नै परिवारको सदस्यलाई त्यो ठाउँमा राखेर बस्ने यति धेरै स्खलित किन भएको छ नेपालको राजनीति। यो बडा महत्त्वपूर्ण पक्ष रहेको छ। राजनीति शास्त्रको सिद्धान्त युरोप अमेरिकादेखि नेपालसम्म पनि त्यही पढाइ हुन्छ। त्यहीबाट उत्पादित भएका नेताहरूको स्तर चाहिँ किन यति कमजोर भएको छ, आज हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। सँगै यसरी हिँडेको हाम्रो राजनीति यसको गन्तव्य के हुन सक्छ, यो कति सुरक्षित छ, त्यहाँ पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकको रूपमा राजनीति शास्त्र अध्यापन गराइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ दीपक गजुरेल। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। यो करिब 1-1.5 महिना चाहिँ नि विश्वविद्यालयमा प्राध्यापन पनि गर्नु परेन। अहिले चाहिँ गरिरहेछौँ हामी। यो अनलाइन पढाइ सुरु गरेका छ विश्वविद्यालयले, क्याम्पसहरूले, अनि घरबाट पढाउँदैछौँ विद्यार्थीलाई। त्यो फिजिकल्ली क्लासरुममै गएर पढाउँदा र भर्चुअली हुँदैन। त्यो चाहिँ हुनै सक्दैन। तपाईँको कस्तो भने केही पनि नभएर पढ्दै नपढेर बस्नुभन्दा केही त भइरहेछ भन्ने मात्रै हो। जस्तै मैले पढाइरहेको छु, मेरो त तपाईँको हिसाब र विज्ञान जस्ता विषय होइन। राजनीति शास्त्र एक प्रकारले समाजशास्त्र के अरे सामाजिक विज्ञान हो। त्यसमा तपाईँको फिजिक्स केमिस्ट्री जस्ता चिज हुन्नन् र पनि गाह्रो हुन्छ। एउटा पाटो तपाईँको विद्यार्थीलाई आफूले बुझाउन, उनीहरूले बुझ्न, त्यो नोटहरू बनाउन यो गाह्रो हुन्छ। इन्टरेक्सनहरू गर्न क्लासरुम जस्तो त सम्भव नै छैन। क्लासरुममा जति हुने हो क्लासरुमलाई 100 मान्दाखेरि यो त 10-20 भन्दा बढी हुन्न, एउटा पाटो। दोस्रो, त्रिभुवन विश्वविद्यालयमा तपाईँको यो माइक्रोसफ्ट टिम्स भन्ने सफ्टवेयर प्रयोग गर्छ विश्वविद्यालयका क्याम्पसहरूले। त्यसमा त्यो एप त राम्रो छ तर कस्तो भने एक्सेस छैन विद्यार्थीको। जस्तै भन्नुहोस् यो लकडाउन छ, देशभरिका विद्यार्थी एउटा क्याम्पसमा पढ्छन्। जस्तै मैले रत्न राज्यलक्ष्मी क्याम्पसमा पढाउँछु, त्यहाँ दार्चुलादेखि ताप्लेजुङसम्मका विद्यार्थी छन्। उनीहरू घर घर गएका छन्, अथवा काठमाडौँकै हो भने पनि गाउँमा छन्, अथवा सहरमै बसे पनि आफ्नो वाइफाई छैन। डेरामा बस्ने एउटा कोठा लिएर विद्यार्थीसँग कति सुविधा हुन्छ भनेको। उनीहरूको त्यो अनलाइनमा एक्सेसको समस्या, डिभाइसको समस्या त छँदैछ। मोबाइलबाट पढेर के हुन्छ। तपाईँको ल्यापटप डेस्कटपको कतिजनासँग छ नेपालमा। यो सहरमा बसेका टाई सुट लगाएर स्कुल पढेर आएको वर्गलाई हेरेर हुँदैन। तर आम नेपाली जनतालाई पढाइ के पनि भइरहेको छैन, पढाइ नै भएको छैन भन्नुभन्दा केही त हुँदैछ भन्ने देखाउने मात्रै हो। हेर्नुहोस्, विद्यार्थीको उपस्थिति आधी पनि हुँदैन। बत्ती गयो सर भन्छन्, आधी सट्टै काटिन्छन्। कतै बिजुली गएपछि सबै जान्छ। त्यसै पनि एक्सेस छैन। त्रिभुवन विश्वविद्यालय त हाम्रो अब विश्वविद्यालय पनि माउ जेठ हो। यसले त यस्तो सङ्कट घडीमा के गर्ने भनेर वैकल्पिक विधि देखाउनको लागि मात्र होइन, भरपर्दो वैकल्पिक विधि पनि तय गर्नुपर्ने होइन सर? एकदम हो। यो चाहिँ हेर्नुहोस्, मैले त अस्ति एउटा कार्यक्रममा भनि नै दिएँ, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, निर्णयकर्ताहरू जुन छन् अहिले सबै नालायक हुन् भनिरहेको छु। म विश्वविद्यालयको प्राध्यापक भएको नाताले पनि तिनीहरूलाई नै गाली गर्दैछु। हेर्नुहोस्, एउटा ब्याचको विद्यार्थी 1 वर्षको कोर्स पढ्नलाई 20 महिना भइसक्यो, ती छ अहिलेसम्म। पढाइ सिद्धिएको 4 महिना भइसक्यो, जाँच लिँदैन। जाँच लिनलाई फारम भर्ने भन्छ, अनलाइनको फारम भर्ने भनेर खोल्छ। अब यति धेरै त्रुटिहरू हुन्छन्, विद्यार्थी बौलाएर बसेका छन्। फारम भर्दाखेरि भद्र गोल छ भने
तिनीहरूलाई बेलामा जाँच लिइदिने वा जाँच नलिकन पनि फर्स्ट इयर पास गर्ने बित्तिकै बिए पास हुने त होइन, 4 वर्ष कोर्स हो त उसलाई सेकेन्ड इयरमा पढ्न देऊ, जाँच भोलि पर्सि गर। के पनि गरिरहेको छैनन्। अनलाइन गरेर सम्भव हुँदैन। मैले भनिहालेँ तपाईँको एक्सेसको हिसाबले, पहुँचको हिसाबले, तपाईँको इन्टरनेटको पहुँच, डिभाइसको पहुँचको हिसाबले सम्भव छैन। भनेपछि सर यो त्रिभुवन विश्वविद्यालय प्राज्ञिक थलो कसरी भयो त त्यसोदेखि त? प्राज्ञिक थलोको रूपमा सुरु भएको, प्राज्ञिक थलो थियो, अब बिग्रियो, अब बिस्तारो। म चाहिँ अब के भयो यो? अब चाहिँ भद्रगोल, विद्यार्थी पढे पढो, नपढे नपढो, जेसुकै गर, हामीलाई के मतलब भन्ने किसिमले गइसके। मैले हेरिरहेको यसरी उत्पादित विद्यार्थीहरू जुन एउटा टर्मिनोलोजी छ नि सर, हामी बच्चैदेखि भविष्यका कर्णधार हुन्छन् त, तपाईँको पोजिटिभली हुँदैनन्। सकारात्मक हिसाबले हेर्ने हो भने अहिलेको विद्यार्थी, अहिलेको युवा भोलि देश बनाउने ठाउँमा पुग्छ, उसले देश चलाउँछ, समाज चलाउँछ भन्ने हिसाबले गाह्रो छ हुन। तर राजनीति गर्नेहरूको लागि त राम्रो ठाउँ देखाएको छु मैले, उर्वर भूमि। किनभने विद्यार्थी पढ्न पाएको छैन, पढ्न रुचि हुनेले आफैले मेहनत गरेर पनि आफूले ज्ञान सिकिरहेछ, अनि बाँकी कमन विद्यार्थी जुन छन् बहुसङ्ख्यक, ती राजनीतिक कार्यकर्ता बनेका छन्। न जाँच हुन्छ बेलामा, न पढाइ हुन्छ राम्रोसँग। मेरै कलेजको उदाहरण लिनुहोस्, 800 विद्यार्थी भर्ना भएको छ, रेगुलर क्लासमा आउने 200 पनि छैन। बाँकी छ चाहिँ मैले 30 वर्षले देखिरहेको छु विश्वविद्यालयमा हाजिर हुँदैन मेरो कलेजमा। म आर्ट्स पढाउँछु, आर्ट्स कलेजमा। यस्तो तालले ती विद्यार्थी जो छन् नि, ती उर्वर भूमि हो कि राजनीतिक कार्यकर्ता बनाउन राजनीतिक पार्टीहरूलाई, उनीहरूलाई राजनीति गर्न, देश चलाउन चाहिने म्यान पावर चाहिँ मजाले उत्पादन भएको छ। त्यसैलाई हो नि तपाईँहरूले दीक्षित गर्ने। अझ तपाईँ त झन् पोलिटिकल साइन्स चाहिँ नि पढाउनुहुन्छ। तिमीहरू चाहिँ नि यो हल्लिएर लामो जुल्फी पालेर कानमा मुन्द्रा लगाएर पकेटको पछाडिपट्टि कपी हालेर हिँडेर मान्छे बन्दैन है भनेर भन्नु न सर। यस्तो हो, हेर्नुहोस्, त्यो चाहिँ कस्तो हो भने हामीले भनेर हुँदैन। हामी विश्वविद्यालयमा पढाउने प्राध्यापकले पढाउँदाखेरि एउटा मार्गदर्शन गरौँला हामीले, तर उसको ओरिएन्टेसन अघि नै भएर आइसकेको हुन्छ। हेर्नुहोस्, 12 क्लास पास गरेर आउँदा आउँदै उसले त्यो क्लासरुमले उनीहरूलाई चाहिँ अलिकति गर्छ। जस्तै मेरो चाहिँ अनुभव, मेरो व्यक्तिगत अनुभव, अरूको म भन्न सक्दिनँ। मेरो चाहिँ व्यक्तिगत अनुभव के छ भने, तपाईँले अघि भन्नुभएको जुल्फी पालेर कुण्डल लगाएर के पनि हुँदैन। यदि तपाईँले सिन्सियरिटी राख्नुभयो, आफ्नो कर्तव्य गर्नुभयो, विद्यार्थी भएर पढ्यो, राम्रोसँग मेहनत गर्यो, केही गर्यो भने त्यो कपाल कस्तो पाल्यो महत्त्वपूर्ण होइन। त्यो बाहिर हेर्दाखेरि जज गर्ने एउटा बाटो मात्रै हो, त्यसले केही पनि बिगार्दैन। मेरो मान्यता चाहिँ जेसुकै लगाएर हिँड्नुहोस् वा जुल्फी पाल्नुहोस् नपाल्नुहोस्। मेरो चाहिँ अनुभव कस्तो छ भने, प्रत्येक ब्याचमा मैले 29वटा ब्याच पढाइसकेँ विद्यार्थी। 29वटा ब्याचमा मेरो चाहिँ अनुभव के छ भने, पढ्दै नपढ्नेहरू अथवा अलिअलि पढ्नेहरू मध्ये 100 जनामा 1-2 जनालाई चाहिँ प्रेरित गर्न सफल भएको छु प्रत्येक ब्याचमा। 100 जना मध्ये कम्तीमा 1-2 जना, कहिलेकाहीँ अलि धेरै। जस्तै योभन्दा अगाडिको ब्याचमा जो अहिले जाँच दिएर कुरेर बसेका छन्, तिनीहरूमा एक खालको एउटा यस्तो ग्रुप बनेको छ, मैले प्रेरित गरेँ, पढ, जाँच जहिले सुकै गर्दै गरोस्, तिमीहरू पढ भनेर मैले अनलाइनबाटै कलेजले पढाउँदा नगर्दाखेरि पनि आफूले गरेर भए पनि प्रेरित गरेँ। त्यहाँ 10-15 जना 20 जना जति राम्रो अध्ययन गर्ने, अध्ययनशील बनेका छन्, एउटा टिम बनेका छन्। उनीहरूले भोलि आफ्नो ठाउँमा केही गर्लान्, आफ्नो आफ्नो विषयमा। भने योभन्दा अगाडिको ब्याचमा पनि, त्योभन्दा अगाडि कहिलेकाहीँ 1-2 जना, 2-4 जना, 5-7 जना चाहिँ लाई प्रेरित गर्न म चाहिँ सफल भएको छु। त्यो चाहिँ एउटा सन्तोष छ। बाँकी सबैलाई त सम्भव हुन्न, वातावरण नै यस्तै हुन्छ। तपाईँले पढाएका विद्यार्थीहरू त अब कयौँ प्रशासनमा गए होलान्, कयौँ राजनीतिमा होलान्, सांसद मन्त्रीसम्म पनि भए होलान्। कहिलेकाहीँ यस्तो लाग्दैन, अझ यो पोहोरको कुरा छोडिदियो, यो 1.5 महिना त कम्तीमा पनि सोच्ने, आफूलाई पनि समीक्षा गर्ने, हाम्रो राजनीति किन यति धेरै असरल परेको, बिग्रिएको, बरालिएको भनेर समीक्षा गर्ने अवसर पनि त मिल्यो नि सर, होइन? त्यो गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ यो क्रक्स तपाईँले भेटाउँदै जाँदा बिग्रेको कडी चाहिँ कहाँनिर रहेछ? यो राष्ट्रिय राजनीतिको बिग्रेको कडी मलाई लाग्छ अहिले मात्रै होइन, अहिले हामीले देखिरहेको परिणाम मात्रै हो। यो भद्रगोल भएको, यो भद्रगोललाई मैले फरक किसिमले हेर्ने गर्छु। नेपालको राजनीतिमा तपाईँको
प्रणाली परिवर्तन हुने गरेको छ बेला बेलामा। सत्ता परिवर्तन भनेपछि फेरि सरकार परिवर्तन मात्रैको कुरा गरे होइन मैले, सिङ्गै प्रणाली परिवर्तन। त्यसमा एउटा प्रवृत्ति देखिएको छ सुरुदेखि। सरकार परिवर्तन एउटा कुरा हो, त्यो छुट्टै हो। सत्ता परिवर्तन भनेको बेग्लै कुरा हो। हामी चाहिँ सिस्टम चेन्ज भन्छौँ राजनीति शास्त्रमा। सिङ्गो राजनीतिक प्रणाली नै परिवर्तन, राजनीतिक व्यवस्था नै परिवर्तन। त्यसमा दुईटा प्रवृत्ति देखेको छु मैले नेपालको 2007 सालदेखि आजसम्ममा। एउटा प्रवृत्ति भनेको चाहिँ सत्तामा बसेको अथवा त्यो प्रणाली सञ्चालन गरिरहेको एउटा पक्ष हुन्छ, त्यो पक्षको विरुद्धमा अर्को दुईटा शक्तिलाई सिर्जना गर्ने वा भएकोलाई बलियो बनाइदिने र त्यो दुईटालाई एक ठाउँमा मिलाइदिएर सत्तामा बसेको एउटा पक्षलाई कमजोर बनाएर त्यसलाई फाल्दिने एउटा प्रवृत्ति। जस्तै राणा शासन, म क्विकली अलिकति रिभ्यू गरिदिइहालौँ सबैले नबुझ्लान्। 2007 सालमा राणा सत्तामा थिए, राजा बन्दीको अवस्थामा थिए राणाकालमा। त यता दलहरू निर्माण भयो, राजनीतिक दलहरू निर्माण भए, भारतीय भूमिमा भए नेपालको लागि काम गर्न। राजा एक्लैले राणालाई फाल्न सक्ने स्थिति थिएन, दलहरू एक्लैले सक्ने स्थिति थिएन। त्यसैले गरियो के भने राजा एउटा शक्ति त थियो ऊ बेला पनि, त्यो राजा र राजनीतिक दलहरूलाई एक ठाउँमा राखियो। दुईटा शक्ति एक ठाउँमा मिलेपछि राणा कमजोर भयो, राणा शासन गयो। त्यसपछि तपाईँ 36 सालमा त्यही प्रयास गरियो, त्यो सफल भएन। त्यसका विभिन्न फ्याक्टरहरू छन्, त्यो डिटेलमा अहिले नजाउँ। 46 सालमा त्यही गरियो। पञ्चायत कालदेखि 2017 सालदेखि 45 सालसम्म काङ्ग्रेस र कम्युनिस्ट, यो उत्तरपन्थी दक्षिणपन्थी के भन्छन्, यिनीहरू आपसमा शत्रुता थियो सधैँ। त्यो दुईटा शत्रु पक्षलाई, वाम र दक्षिण पक्षलाई एक ठाउँमा जोडियो, पञ्चायत विरुद्ध आक्रमण गराइयो 45 सालपछि। 45 सालमा गराइयो भन्छु म, त्यो त पुष्टि भएको कुरा। नेपालमा नाकाबन्दी लगाएर भारतले 45 सालदेखि 15 महिना नाकाबन्दी लगाएर देशलाई कमजोर बनाएर दुईटा शक्ति 3 दशकसम्म शत्रु बनेकाहरूलाई एक ठाउँमा राखेर बलियो बनाएर राजालाई कमजोर पारेर 46 सालमा परिवर्तन गराइयो, सिस्टम चेन्ज। तपाईको त्यसपछि 52 सालमा फेरि अर्को एउटा सुरु गरियो हिंसात्मक आन्दोलन, गराइयो भन्छु म। त्यो पनि गराइयो, त्यो पुष्टि भएको कुरा। त्यो पनि बाहिरी शक्तिले गराएको थियो, हामीलाई प्रयोग गरेर। भारतले एउटा चरणमा भारतले, त्यसपछि त्यसैभित्र अरूले पनि खेले, पश्चिमा उत्तरी सबै आफ्नो स्वार्थ अनुसार सबैले प्रयोग गरे। तर त्यो एक्लैले दुईटा शक्तिसँगै थियो। ख्याल गर्नुहोस्, 2047 सालको संविधान अन्तर्गत राजा र संवैधानिक व्यवस्था पालना गर्ने संसदीय दलहरू एक ठाउँमा थिए संविधान अन्तर्गत। त्यो दुईटा शक्ति एक ठाउँमा रहन्जेल माओवादीले फाल्न सकेन। ख्याल गर्नुहोस्, उनीहरूले कोसिस त 52 सालदेखि गरे हो। अनि के गरियो, संसदीय दलहरू र राजालाई फुटाएर, राजालाई एक्लै पारेर संसदीय दल र त्यो के अरे गैर संसदीय दल, एक्स्ट्रा पार्लियामेन्ट्री पार्टिज भन्छौँ हामी राजनीतिक शास्त्रमा, जसले संविधान र व्यवस्थालाई अस्वीकार गरेर त्यसको विरुद्ध हिंसात्मक वा अरू कुनै काम गर्छ। त्यो भनेको माओवादी र संसदीय दलहरूलाई फेरि एक ठाउँमा जोडियो, राजा एक्लै भयो, फेरि कमजोर। त्यो तर त्यहाँनिर राजाले जुन आफै सक्रिय शासन गरे, त्यसपछि संसदीय दलहरू सडकमा आए नि। होइन, के म आउँदैछु त्यो अर्को ट्रेन्ड, म एउटा ट्रेन्ड मात्रै अहिले भन्दैछु। 7 सालदेखि अहिलेसम्मको एउटा प्रवृत्ति, दुईटा शक्तिलाई एक ठाउँमा राख्ने, तेस्रो शक्ति एक्लै हुन्छ त्यसलाई कमजोर पार्ने, एउटा प्रवृत्ति 62-63 मा पनि त्यही गरियो। अहिले पनि त्यही गर्न खोजिँदैछ। त्यो अहिले म यसमा फेरि आउँला। अब दोस्रो प्रवृत्तिमा आउँछु म। नेपालको सत्ता परिवर्तन गर्नलाई, सत्ता भनेको मैले सिस्टम चेन्जको कुरा गर्दैछु है, राजनीतिक व्यवस्था नै फालेर अर्को ल्याउने। 7 सालमा त्यही गरियो। राणा विरुद्ध पहिले अविश्वास सिर्जना गरियो। त्यो बेलाको दस्तावेजहरू पढ्दा थाहा हुन्छ हैन। राणा विरुद्ध कसरी अविश्वास सिर्जना गरिएको थियो पढ्न चाहनेहरूलाई सजिलो छ। ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पणको क्रोनोलोजी पढ्दा हुन्छ। पहिले अविश्वास सिर्जना गरियो, त्यसपछि त्यो अविश्वासलाई बढाउँदै लगेर घृणामा परिणत गरियो, त्यसपछि राजनीतिक दल र राजालाई एक ठाउँमा राखेर त्यो घृणालाई क्यास गरेर फालियो। 45-46 मा त्यही गरियो। राजा विरुद्ध
घृणा एकदमै प्रचार गरियो। पम्फा देवीदेखि लिएर अनेक त्यो त्यतिखेरको मान्छेलाई थाहा छ वा अहिलेको पुस्ताले पढ्नु पर्यो। मूर्तिकाण्डदेखि धेरै थोक चाहिने नचाहिने भएका नभएका अनेक थोक प्रचार गरियो। भारतीय सञ्चार माध्यमदेखि अहिलेको जस्तो टेलिभिजन र अनलाइन यिनीहरू त थिएनन्, त्यतिखेरको मिडिया प्रयोग गरेर यति धेरै अविश्वास र घृणा व्याप्त गरियो कि प्रत्येक नागरिकलाई त्यो राजदरबार भनेको त घृणा गर्ने र यसलाई उचालेर फालिहाल्नु पर्यो भन्ने खालको एउटा मनोवृत्ति डिजाइन अन्तर्गत गरिएको थियो। त्यसपछि वास्तवमा दरबार त्यो हदसम्म गिरेको थिएन। तर त्यो यदि थियो भने केही काण्ड त थिए नि सर, जस्तो चाहिँ खास गरी यो मूर्तिहरूको सन्दर्भ अहिले कसैले पुष्टि गरेका छ मूर्तिकाण्डको। राजाका भाइहरूले दरबारको शक्ति प्रयोग गरेर नेपालको मूर्ति बेचेर विदेशमा लगेर बेचे भनेर जुन आरोप ऊ बेलादेखि लगाइएको थियो मैले बच्चादेखि सुन्थेँ। कलेज पढ्दा पनि बच्चादेखि सुनेको छु मैले स्कुल पढ्दा गाउँमा पढ्दा पनि सुन्थेँ, कथाहरू सुन्थ्यौँ, ठुलाहरूले भन्थे नि त सुन्थ्यौँ। विश्वविद्यालय पढ्दा सुने, पछि पनि सुने, अहिले पनि सुन्दैछु। राजदरबार गद्दीमा रहन्जेल, शासनमा रहन्जेल उसका विरुद्ध छानबिन गरेर कारबाही गर्न त मिलेन होला माने। अहिले त राजदरबार छैन त 2028 सालमा वा 2024 सालमा वा 2032 सालमा यदि कुनै अपराध भएको थियो भने, दरबारका कुनै मान्छेले गरेका थिए भने त्यसको छानबिन गर्न 63 सालदेखि यसलाई अहिलेसम्म कसले रोक्यो? कसैले पनि गरेको छैन। ख्याल गर्नुहोस्, प्रमाणित छैन। तपाईको चरेस काण्ड भने त्यतिखेरका नेता र दलहरू लागेका थिए। दल होइन, त्यतिखेर दल थिएनन्, नेता मात्रै हुन्थे, व्यक्ति हुन्थ्यो। पञ्चायतकालमा राजनीतिक दल हुँदैन थियो, प्रतिबन्धित थिए। मन्त्री बदमास हुन्थे, कोही प्रधानमन्त्रीले बदमासी गर्थे होलान्, प्रशासनमा हुन्थ्यो, सुरक्षा निकायबाट हुन्थ्यो होला। त्यो दरबारले यदि गल्ती गरेको थियो, जस्तै भन्नुहोस् एउटा शब्द प्रयोग गरेका थिए नि सूर्यबहादुर थापाले सर, भूमिगत गिरोह हो। भूमिगत जहाँ पनि हुन्छ त्यो उनले भनेको भूमिगत गिरोह र उनले देखाएको औँला जुन थियो त्यो दरबारतिर लक्षित भनेर भनियो। यदि त्यो थियो भने, त्यसले यदि अपराध गरेको थियो, राष्ट्र विरुद्ध र जनता विरुद्ध काम गरेको थियो भने 63 सालसम्म त ल 63 साल वैशाख 11 गतेसम्म त ल ठिक छ, दरबार गद्दीमा थियो, उसलाई केही गर्न सकिएन। त्यसपछि छानबिन गर्न कसले रोक्यो? जस्तै उदाहरणको लागि राजा र राजा रानी अनि तिनका सन्तान, तिनका परिवारका नाममा अरबौं डलर लगेर स्विस ब्याङ्कमा राखेको छ भनिएको थियो त? थियो। पुष्टि भयो? सक्नुभयो गर्न? कसले रोक्यो अहिले? त्यसैले आरोप लगाइदिनु एउटा कुरा, मैले तपाईलाई तपाईँ त बदमास हो भन्दिनँ, पाउँछु भनेपछि एउटा तर पुष्टि गर्नु। त्यसैले भनेपछि एउटा प्रवृत्ति के देखियो कि तपाईँको विरुद्ध अर्को दुई खडा गर्ने, तपाईँलाई सिद्ध्याउने सुरुदेखिको। दोस्रो प्रवृत्ति तपाईँको बारेमा यति अफवाह फैलाउने कि तपाईँलाई घृणित बनाइदिने अनि सकाइदिने। अनि दुईटा शक्ति मिलाइसकेपछि के हुन्छ? तपाईँ कमजोर बन्नुहुन्छ। एक त एक्लै बन्नेपछि उसै कमजोर भयो। जस्तै तपाईँको 62-63 मा राजा र संसदीय दलहरू एक ठाउँमा रहन्जेल माओवादीले फाल्न सकेका थिएन। त राजा र संसदीय दलहरूलाई टुक्र्याएर संसदीय दलहरू भनेको 7 दल भनिन्थ्यो ऊ बेला, तिनीहरूलाई माओवादीसँग लगेर दिल्लीमा जोडिएपछि 12 बुँदे मार्फत दुईटा काम भयो त्यहाँ। एउटा त राजा एक्लै भएपछि दुईटा शक्ति एक ठाउँमा जोडिएपछि यो बलियो भयो, त्यो कमजोर भयो स्ट्राटेजिकल्ली। दोस्रो, त्यो एउटा कमजोर हुँदै गएको एक्लो शक्तिको विरुद्ध अफवाह फैजाइयो, यति धेरै आरोप लगाइयो, यति धेरै घृणा फैलाइयो, सब मनगढन्त थियो भन्छु म। राजाको पक्षमा बोल्यो यदि भन्नुहुन्छ भने मलाई प्रमाणित गरिदिनुहोस्। अहिले हिजो भर्खर एकजना नेताले केपी ओलीले देश सिद्ध्याउन आँटे भनेर बोले, प्रमाणित गर्नुहोस्। म फेरि केपी ओलीको मान्छे भनिदिनु होला, हुँदैन बोल्न जथाभावी जिम्मेवार मान्छेले। यदि राजनीतिक दलले, राजनीतिक दलका नेताले, हिजो प्रधानमन्त्री भएका मान्छेले जथाभावी बोल्न थाल्यो भने चल्दैन। त्यही गरेका छन् यिनीहरूले। त्यसैको प्रवृत्ति के भयो? घृणा बढ्दै गएको छ। अहिले भएको त्यही हो। अब यहाँ ल्याएर जोड्छु म। अहिले भएको के हो? ख्याल गर्नुहोस्, 62-63 को आन्दोलनपछि 63 सालमा अन्तरिम संविधान जारी हुनासाथ त्यसमा आगो बालियो। त्यसको परिणाम बढ्दै गएर तराईमा के भयो हामीलाई थाहा छ। त्यो संविधानलाई अहिलेसम्म पनि एउटा पक्षले स्वीकार गरेको छैन। तर तिनीहरू नै फेरि अहिले सत्तामा गए, मन्त्री परिषदमा मन्त्री बने, उपप्रधानमन्त्री बने। नेपाल विरुद्ध
नेपाली नेताहरू विदेशी भूमिमा बसेर हाम्रो सीमामा बसेर नेपाल विरुद्ध नाकाबन्दी लगाएका अस्ति अहिलेको पुस्तालाई पनि देखायो। पढिरहनु पर्दैन, अस्ति भर्खरको अस्ति 5-7 वर्ष अगाडिको घटना हो। हामीले गएर वीरगञ्जको पुलमा बसेर नाकाबन्दी लगाएको हो, भारतले लगाएको होइन। कसले हराएर गरे त्यो उहाँहरूले भन्नु पर्यो, देख्न त सबैलाई थाहा छ। जसले त्यहाँ ढुङ्गा हान्यो त्यसले भन्नु पर्यो, त्यसले भन्नु पर्यो। तर आम नागरिकले र अलिकति अक्कल भएका थोरै विवेकशील नेपाली नागरिकले, यदि नेपाली नागरिक हो भने त्यो मान्छे नेपाल राष्ट्र विरुद्ध नाकाबन्दी गरेर नेपाल राष्ट्र विरुद्ध ढुङ्गा हान्ने हुँदैन थियो। एउटा अब स्वर्गै हुन्छ अब यो देश, राजाले सत्यानाशै पारेको थियो भनिएको हो नि अस्ति 62-63 सम्म। त्यसपछि त राजाले केही गर्न सक्ने हैसियत छैन, उसले न रोक्न सक्छ न केही प्रमोट गर्न सक्छ, त्यो एउटा शक्तिविहीन छ आम नागरिक भए। यस्तो बेलामा यतिखेर सत्ता किन यस्तो भयो भन्दा यहाँनिर फेरि अब सत्ता भनेको सिङ्गो प्रणाली काम लागेन भन्ने ती शक्तिहरूको विश्लेषण हो भन्ने मेरो अनुमान मात्रै है, यो चाहिँ मेरो प्रमाणित होइन, मेरो अनुमान। राजनीतिक प्रणाली बदलिँदैछ भन्ने संकेत अथवा विस्थापित हुँदैछ भन्ने संकेत हो। कुन कुन कुरालाई लिएर तपाईँले यो यसलाई 2-3टा कुरा। एउटा, जसले नेपालमा सत्ता परिवर्तन गरिरहेको छ भनेको व्यवस्था परिवर्तन, सिस्टम चेन्ज 7 सालमा गर्यो, 46 सालमा गरायो नेपालीलाई प्रयोग गरेर, 52 सालमा सुरु गर्यो, 62-63 सालमा परिवर्तन गर्यो। उसैले भने अनुसारको नेपालको संविधान बन्यो भनियो 72 सालमा। त्यही संविधान मलाई स्वीकार्य छैन भनेर भारतले भनै छ। हामीले नोट गर्यौँ भनेको छ नि त, उहाँहरूले स्वागत गरेको छैन र त्यो स्वागत भारतबाट भएको छैन भनेर अहिलेको नेपालका लोकतान्त्रिक सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष संविधान मान्नेहरूलाई टाउको दुखिरहेछ त अझैसम्म। किन त्यस्तो? जसको डिजाइनमा, जसको आदेशमा तपाईँहरूले 12 बुँदे सहमति गर्नुभयो। 12 बुँदे सहमति भारत सरकारले गराएको थियो, प्रमाणित कुरा यो। त्यतिखेरका मन्त्रीले बोल्नु भएको छ, भारतका मन्त्रीले पदमा बसेर बोल्नु भएको छ, पब्लिक डोमेनमा छ। त उहाँले 12 बुँदे सहमति गराएर नेपालको ब्यालेट र बुलेटलाई एक ठाउँमा राखेर सत्ता परिवर्तन गरेर ती दुईटालाई सत्तामा पुर्याएपछि फेरि यो सत्ता विरुद्ध घृणा फैलाउने काममा प्रमोसन किन भइरहेछ अहिले भनेको मतलब यो सिस्टम फेरि पनि विदेशीलाई काम लागेन। जसले यो सिस्टमको विरुद्धमा अहिले फैलिरहेको घृणा कति प्राकृतिक कति अप्राकृतिक? प्राकृतिक पनि छ, स्वाभाविक पनि छ। प्राकृतिक र अप्राकृतिक शब्द यसो भनौँ, कति कृत्रिम कति स्वाभाविक? दुईटै बराबर। केही स्वाभाविक छ, केही स्वाभाविक किन छ भने तपाईँले सुरुमा भूमिकामा भन्नुभएको थियो नि, हामी अब यसो गर्दैनौँ, गल्ती गर्दैनौँ, राम्रो गर्छौँ भनेर जुन प्रतिबद्धता जाहेर गरेर उहाँहरू सत्तामा आउनुभएको थियो, त्यसको विपरीत गलत कामहरू गर्नुभयो। भ्रष्टाचारका कुरा, लुट खसोट, होइन? तपाईँको बाहिर झट्ट देख्दाखेरि 5 लाखको काम भएको छैन, बजेट चाहिँ कति करोडको भनेर भनिन्छ। त्यति मात्रै होइन, राजनीतिमा लाग्ने र सत्ताका नजिक हुने मान्छेहरू रातारात करोडपति भइरहेका छन्। त्यो भनेको आम नागरिकको सम्पत्ति हो नि त, राष्ट्रको सम्पत्ति हो। देशभित्र जेनेरेसन भएको त्यो वेल्थ होस् वा विदेशबाट हामीलाई आएको सहयोग होस्, त्यो ब्रह्मलुट गरिया छ। एउटा पाटो त्यो। अर्को पाटो प्रजातन्त्र, आजकल लोकतन्त्र भनिन्छ, डेमोक्रेसीको नाममा क्लेप्टोक्रेसी चलाइएको छ, जसलाई म चाहिँ मोटामोटी अनुवाद गर्छु अपराध तन्त्रमा। अपराधी तन्त्र। संविधानमा जे लेखिएको छ त्यो अनुसार गरिएको छैन। हेर्नु, संविधान ऐन कानुन भनेको 2 तरिकाले पालना गर्नुपर्छ। एउटा त्यसको शब्दले भने अनुसार गर्नुपर्छ, अर्को त्यसको शब्दले नभने तापनि त्यसको आशय के हो त्यो अनुसार पालना गर्नुपर्छ र त्यो संविधानभन्दा माथि कोही पनि हुनु हुँदैन। त्यसलाई हामी डेमोक्रेसी भन्छौँ। तर जब संविधान ऐन कानुनलाई जथाभावी व्याख्या गरेर वा जथाभावी तोडमोड गरेर व्याख्या गर्नुहुन्छ र काम गर्नुहुन्छ भने त्यो अपराधी तन्त्र हो। शक्ति त्यो गरिँदैछ। राजनीतिमा जब सत्ता र शक्ति हासिल हुन्छ त्यसपछि चाहिँ नि सत्ताको त्यो उन्माद हुन्छ नि, हरेक सत्ताले यसै गर्दैन र? गर्दैन। तपाईँको स्थापित प्रजातान्त्रिक देशमा त्यस्तो हुँदैन।
जतिसुकै गर्नुस् त्यो एउटा रुल अफ ल भन्छौँ तर त्यो अङ्ग्रेजीमा। रुल्स चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ पनि छ नि त्यो नियम बन्छ त्यो उल्लङ्घन गर्नको लागि भन्ने होइन हो भनेको बलियोले चाहिँ तपाईँको त्यो तोड्छ होइन। यस्तो हो हेर्नुहोस्, कानुन बनाइछ मानिसले बनाउँछ मानिसले तोड्छ। त त्यो जसले नियम तोड्न कोसिस गर्छ वा तोड्छ त्यसलाई रोक्ने र सजाय गर्ने प्रावधान हुन्छ स्थापित प्रजातान्त्रिक प्रणालीमा। त्यसमै संविधानभन्दा र ऐन कानुनभन्दा बाहिर कोही पनि जान सक्दैन। त्यसमै अहिले हामी कहाँ जुन बहसहरू भइरहेको छ कि यो राजनीतिक प्रणालीले व्यवस्थाले जे परिकल्पना गरेको भनेको त्यो संविधानले कल्पना गरेको त्योभन्दा बाहिर हाम्रो एक्टरहरू गइरहेका छन्, जथाभावी गरेका छन्। उहाँहरू एक्लै अर्कालाई भनिरहनु भएको छ, मैले भनिरहनै पर्दैन, संविधानका ज्ञाताहरूले भनिरहनु भएको छ। भनेको मतलब भनेको मैले तपाईँको अघिको प्रश्नमा फेरि ल्याएर अलिकति डेभिएट हुन खोज्यौँ हामी। अघिको प्रश्नमा आउँछु। स्वाभाविक हो यो सत्ताको विरुद्ध अविश्वास र घृणा बढ्ने दुईटा कारण। एउटा मन परितन्त्र, एउटा तपाईँको देश जनताको हित गर्दैछु भनेर नारा लाउने तर आफ्नो मात्रै हित गर्ने, नागरिकले सुख सुविधा नपाउने मात्रै होइन कि दुःख पाउने, एउटा घृणा त्यसले बढायो। दोस्रो ऐन कानुन नियम प्रणाली एउटा प्रोसिडियरहरू हुन्छ नि प्रक्रियाहरू यो सब जथाभावी गरिदिने, केही पनि पालना नगर्ने भनेको डेमोक्रेसीको आधारभूत मूल्य र मान्यतालाई उल्लङ्घन गरेर जाने। त्यसले गर्दाखेरि यो दुईटा कारणले स्वाभाविक हो यो सत्ता विरुद्ध अविश्वास बढ्ने र घृणा बढ्ने। मैले सत्ता भनेको फेरि अहिलेको सरकारलाई मात्रै भने होइन, अहिलेको सिङ्गो संविधानलाई स्वीकार गर्ने सबै, यो राजनीतिक प्रणालीलाई। यो एउटा कुरो। अब अस्वाभाविक कहाँ हो? तपाईँले अघि सुरुमा भन्नुभएको अस्वाभाविक किन हो भने मलाई लागेको सरकार विरुद्ध र अहिलेको सत्ता विरुद्ध नचाहिने किसिमले पनि प्रहार भइरहेको देखाएको छु मैले। आलोचना मात्र होइन, विपक्षमा बस्नेले आलोचना गर्नु स्वाभाविक हो तर प्रोपागान्डाको रूपमा जथाभावी गर्नु हुँदैन, मन परी बोल्नु। जस्तो कुन चाहिँ कुरा अलि बढ्ता, जस्तै नेपाल राष्ट्र प्रधानमन्त्रीले बेच्नै आँटे, जिम्मेवार प्रधानमन्त्रीहरूले बोल्नु भएको छ। हिजो भर्खरको विज्ञप्ति, यो त आधिकारिक हो नि, 5 जना पूर्व प्रधानमन्त्री वक्तव्य उहाँहरूले बोल्नुभएको। अरू कुरा त आफ्नो ठाउँमा छ, सबैले पढेकै छन्। दुईटा कुरो मैले एकदम नोटिस गरेँ, म राजनीतिशास्त्रको विद्यार्थी। एउटा, नेपालमा विदेशीको हस्तक्षेप छ, हुनेछ भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ घुमाएर। कूटनीतिक भाषामा विदेशी हस्तक्षेप हुन सक्छ है भनेर सतर्क हुनु पर्यो भनेर भाषा लेख्नु भएको छ, तर रिडिङ बिट्विन द लाइन्स राजनीतिमा सिधा बुझिँदैन। त्यो उहाँहरूको आशय चाहिँ विदेशी हस्तक्षेप नेपालमा छ, एउटा पाटो। दोस्रो, नेपालको प्रशासन र सुरक्षा निकाय सबैलाई यो सरकारले भनेको पालना अब नगर्नुस्, सरकारलाई अटेर गर्नुस्, सरकारले जे भन्छ त्यसको केही पनि पालना नगर्नुस् है भनेर उहाँहरूले आह्वान गर्नुभयो। यो बडो खतरनाक हो। हेर्नुस्, म एउटा नागरिकले बोलेँ भने बरु त्यति महत्त्व नहोला, तर उहाँहरू प्रधानमन्त्री भएको मान्छे हिजो अस्ति प्रधानमन्त्री भनेको ख्याल गर्नुस्, देश चलाउने संसदीय प्रणालीमा प्रधानमन्त्री भनेको सम्पूर्ण जानकारी उसँग हुन्छ, देशभित्रको स्टेट सिक्रेट पनि उसको जानकारीमा हुन्छ, राज्यभित्रको गोप्य कुराहरू पनि उसँग हुन्छ जुन बाहिर जानकारीमा हुँदैन, हुनु हुँदैन पनि। त्यसपछि भित्र के हुँदैछ इन्टेलिजेन्स रिपोर्टहरू प्राइम मिनिस्टरलाई सबै जान्छ, प्रणाली हुन्छ एउटा, त्यो आम नागरिकलाई थाहा हुन्न। अहिलेको प्रधानमन्त्रीलाई मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरूलाई पनि तपाईँको इन्टेलिजेन्स रिपोर्टहरू गइरहेको हुन्छ, उहाँहरूले थाहा पाइरहनुहुन्छ सबै। विदेशीहरूले त्यसै गरी हेर्छन्, पूर्व प्रधानमन्त्री भनेको व्यक्ति होइन, एउटा राज्यको कुर्सीबाट यतिखेर हटेको मात्रै हो, राज्यको जिम्मेवार संस्था हो पूर्व प्रधानमन्त्री भनेको। राज्यको जिम्मेवार संस्था 5 जना, त्यो भनेको 62-63 यताका लगभग सबै, लगभग के सबै नै हुन् क्यारे, त्यो ती बाहेक अरू भएको छन् र छैन। 62-63 यता नेपालमा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएदेखि अहिलेसम्म जम्मा जति प्रधानमन्त्री भए पदमा बसेका 1 जना बाहेक सबैले त्यसको आलोचना गरेर लेख्नु भएको छ। आलोचना गर्नुस्, तर यति खतरनाक कुरो किन बोल्नुभयो? यो भनेको एकछिन, यो भनेको चाहिँ अस्वाभाविक हो, उहाँहरूले प्रमाणित गर्नुपर्छ। यसले सङ्केत के गर्यो? यसले सङ्केत के गर्यो भने
त्यो 7 सालदेखिको सुरु भएको ट्रेन्डलाई फेरि प्रयोग गर्न खोजिँदैछ भन्ने मेरो अनुमान। यसमा अझ अलिकति किटेर कुरा गर्न चाहे मैले, विदेशी हस्तक्षेपको कुरा एउटा गर्नुभएको छ उहाँहरूले, यो खजमजिएको बेलामा हस्तक्षेप बढ्ता हुन सक्छ भन्नुभएको छ। दोस्रो कुरा चाहिँ उहाँहरूले राज्यका स्टेटका मेकानिजमहरूले अब प्रधानमन्त्रीलाई सरकारलाई सहयोग नगर भन्नुभएको छ उहाँहरूले। हामी दोस्रो मुद्दामा चाहिँ बढी फोकस गरेर कुरा गरिरहेका छौँ, विदेशी हस्तक्षेपमा। म अहिलेको कोर्स करेक्सनवाला कुरामा जोडेर लगत्तै गर्छु, तर अहिले चाहिँ सहयोग नगर। सहयोग नगरमा चाहिँ अघि तपाईँ जुन यो स्टेटको मेकानिजमलाई जोडेर प्रणाली विस्थापन कसरी हुन्छ भन्दाखेरि दुईवटा प्रवृत्तिको तपाईँले कुरा गर्नु हो। नेपालमा त्यो भएको छ। यो जुन अहिले चाहिँ नि 5 जना पूर्व प्रधानमन्त्रीले निकालेको वक्तव्य भनेको चाहिँ यो सरकारप्रति अति घृणा फैलाएको कुरा हो। यो घृणा फैलाएको, त्यो घृणा फैलाउनलाई प्रयोग गरिएको गैर जिम्मेवार अभिव्यक्ति उहाँहरू प्रयोग भएको अहिले उहाँहरूलाई कसले प्रयोग गर्दैछ अहिले त्यो चाहिँ अहिले देखिया छैन, भोलि देखिएला। किनभने प्रयोग भएको भन्ने मेरो आशंका किन छ भने उहाँहरूको इतिहास चाहिँ प्रयोग भएकोबाट देखिन्छ। ख्याल गर्नुहोस्, यी 5 जना प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू त्यो 12 बुँदे सहमतिका पक्षधर हुन्। एकछिन म यसलाई टुङ्गाइहालौँ। त्यो 12 बुँदे सहमति मैले गराएको भनेर भारतका त्यतिखेरका प्रधानमन्त्रीले के अरे मन्त्रीले बोल्नु भएको छ। त्यतिखेर जतिखेर इन्टरभ्यू दिनुभएको छ उहाँले अल जजिरामा, त्यतिखेर कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, जो पछि राष्ट्रपति हुनुभयो, अस्ति बित्नुभयो, प्रणब मुखर्जी। ती भारतका ती मन्त्रीले भने अनुसारको प्रमाणित कुरा 12 बुँदे सहमतिको पक्षधर हुन् यी पूर्व प्रधानमन्त्री 5 जना। त्यसैले उहाँहरू पहिलेदेखि नै लामो समयदेखि विदेशीबाट सञ्चालित हो, यो प्रमाणित छ। 12 बुँदेमा सही गर्ने बित्तिकै स्वतः विदेशीले सञ्चालित हो भन्ने प्रमाणित उसै भयो। राजनीति शास्त्रले त्यसलाई साइटेसनको रूपमा एकाडेमिक प्रुफ मान्छ। बुझ्नुभयो न? बहालवाला मन्त्रीले दाबी गरिसकेको र स्वीकार गरिसकेको कुरोलाई अन्यथा लिन सक्नुहुन्न। तर फेरि राजनीति भने एकछिन, अब उहाँहरूले विदेशीबाट सञ्चालित भएर एकजुट हामी भएका छौँ, तिमी एक्लै छौ भनेर जे पनि बोलिदिने तरिकाले गैर जिम्मेवार अभिव्यक्ति भन्छु म। फेरि ओलीको पक्षमा बोल्यो भन्ने लाग्ला अर्थ लागोस्, तर म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले मैले देखेको उहाँहरूको गैर जिम्मेवार भयो। यदि पूर्व प्रधानमन्त्रीहरूले भने अनुसार सेना, प्रहरी, प्रशासन कसैले पनि यो देशको प्रधानमन्त्रीलाई अथवा अहिलेको सरकारका सम्पूर्ण निकायहरूलाई, सरकारको सिस्टम छ नि बाबा, एउटा प्रधानमन्त्री मात्रै छैन नि त, वडा कार्यालयदेखि लिएर वडामा भएको प्रहरी कार्यालयदेखि लिएर तपाईँको शिक्षा कार्यालयसम्म सबै छ त। ती सबैले भनेको कसैले पनि यदि पालना गरिदिएन भने देश कहाँ जान्छ? अराजकतामा। काट्ने, मार्ने, बलियोले जे पनि गर्ने, लुट्ने सिद्धिन्छ कि सिद्धिँदैन? यदि राज्य प्रणाली रहेन भने कानुनको पालना कसले गराउँछ? भोलि म बाटो हिँड्दाखेरि बलियोले कुटेर मार्दैन? यो बाटोमा पूर्व प्रधानमन्त्रीहरूले देशलाई लाँदै हुनुहुन्छ। त्यसैले गैर जिम्मेवार मात्र होइन, अपराध हो त्यो। सिङ्गो देशलाई यदि पूर्व प्रधानमन्त्रीले भनेको मानेन तिनीहरूले भने तल ठिक छ, चल्ला। तर उहाँहरूले किन बोल्नुभयो? सिङ्गो तपाईँको सिस्टमभित्रको सम्पूर्ण गोप्य जानकारीहरू उहाँसँग हुन्छ। उहाँहरूलाई यो कुराले काम गरेको हुनसक्छ कि सक्दैन? जस्तो चाहिँ काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ मन्त्री परिषद पुनर्गठन गर्नुहुन्छ, अध्यादेशबाट बजेटदेखि लिएर नागरिकता अध्यादेशसम्म ल्याउनुहुन्छ, त दूरगामी असर पर्ने अर्को कुनै स्टेप चाल्ने हो कि अथवा चाहिँ फेरि चाहिँ नि सङ्कटकाल लगाउने हो कि अथवा चाहिँ अन्य कुनै त्यस्तो गम्भीर एक्सन लिने हो कि प्रधानमन्त्रीले भनेर सहयोग नगर पो भन्नुभएको हो कि उहाँहरूले? यदि त्यसो हो भने यो डेमोक्रेसी होइन, उहाँहरूले लोकतन्त्र भन्नुहुन्छ। लोकतन्त्रमा त्यस्तो हुँदैन। उहाँहरूले भनेको लोकतन्त्रलाई अङ्ग्रेजीमा डेमोक्रेसी भन्छ। डेमोक्रेसीमा दुईटा इम्पोर्टेन्ट हुन्छ। एउटा कुरा रुल अफ ल हुन्छ। रुल अफ ल भनेको कानुन सर्वोच्च हुन्छ, त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो कानुनको पालना सबैले अनिवार्य गर्नुपर्छ दुईटा तरिकाले। एउटा कानुनको शब्द अनुसार त्यसको पालना गर्नुपर्छ र त्यसको आशय अनुसार पालना गर्नुपर्छ, दुईटै एउटा। अर्को त्यसको प्रोसिडियर हुन्छ, प्रक्रिया हुन्छ। जस्तै उदाहरणको लागि मैले बाटोमा कसैलाई कुटे, कानुन छ, मैले कसैलाई कुटे भने मलाई सजाय हुन्छ। सजाय कति हुने, के हुने?
सजाय हुन्छ भन्दैमा मलाई तुरुन्त ती बाटामा एउटाले भेटेर तपाईँले वा कसैले भेटेर तँलाई यति सजाय भनेर तोक्न पाउनुहुन्न। त्यसको प्रक्रिया हुन्छ, प्रहरीले समात्नु पर्ने होला, मुद्दा लानुपर्ने होला, त्यसको प्रक्रिया छ। बल्ल फैसला भएर अदालतले निर्णय गरेपछि बल्ल ममाथि सजाय हुन्छ। मैले उदाहरण दिएँ, राज्य सञ्चालन त्योभन्दा गम्भीर चिज हो, त्यसैले त्यसको प्रक्रिया हुन्छ। यदि अहिलेको प्रधानमन्त्रीले वा सरकारले राज्य विरुद्ध गलत काम गर्छ भन्ने आशंका हो भने यो डेमोक्रेसी होइन। के हो यो? के अपराधी तन्त्र भन्छु म, निरङ्कुश तन्त्र भन्दिनँ। प्रधानमन्त्रीमाथि के अरे अङ्कुश छैन र? त्यसैमा अर्को बुँदा पनि राख्नु भएको छ नि उहाँले, अघिल्लो बुँदा विदेशी हस्तक्षेप बढ्न सक्छ भनेर छ भन्ने कुरा त त्यसै त्यही वाक्यले नै स्वीकार्यो, बढ्न स्वीकारिसक्यो। बढ्न सक्छ भन्नुको मतलब छ अझ बढ्छ होइन। मतलब चाहिँ कसैले उक्साउन सक्छ अथवा यो सरकारलाई विदेशीको साथ समर्थन सहयोग छ र त्यसले नचाहिने कामहरू पनि गराउन सक्छ भन्ने आशय पनि त भयो। त्यसको हुनसक्छ त, उहाँहरूको आशय हो, तर त्यसो गर्न पाइँदैन। पूर्व प्रधानमन्त्रीहरूले राज्यको एउटा त्यो तहमा पुगेको हुनाले यो जिम्मेवार नागरिकको भूमिका हामीले निर्वाह गरेका हौँ भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? उहाँहरू नागरिक होइन। पूर्व प्रधानमन्त्री भनेपछि एउटा संस्था हो। किन संस्था हो भने उहाँहरू त्यो पदमा बसेर बाहिरिनु भएको हुनाले नेपाल राष्ट्रको जन्मकालदेखि आजसम्म भएको सम्पूर्ण राष्ट्र के स्टेट सिक्रेट भन्छौँ हामी, राज्यको अत्यन्त गोप्य चिजहरू उहाँको जानकारीमा छ। पहिलो कुरा। एउटा कुरा, पदमा बस्दाखेरि उहाँहरूले सबै जानकारी लिनुभएको छ। कति दिमागमा होला, कति कपी गरेर राख्नु पनि भएको हुनसक्छ। राज्यको सम्पूर्ण सूचना र जानकारी र अधिकार आफ्नो हातमा लिएको मान्छेले म व्यक्ति मात्रै हुँ भन्ने पाउँदैन, एउटा। दोस्रो, पूर्व प्रधानमन्त्रीहरूले अहिलेको स्टेटले सञ्चालन गरिरहेको विशेष जानकारीहरू पनि उहाँहरूले पाउनुहुन्छ। एउटा प्रक्रिया हो, बाहिर सामान्यतया भनिँदैन यो कुरा। प्रधानमन्त्रीलाई पनि, जस्तै तपाईँ अमेरिकामा जानुहोस्, बेलायतमा जानुहोस्, यी भारतमा जानुहोस्, पूर्व प्रधानमन्त्रीहरूलाई इन्टेलिजेन्स रिपोर्टहरू पठाइन्छ, उहाँहरूलाई पनि इन्टेलिजेन्स रिपोर्टहरू पठाइन्छ। पक्का पनि भनिँदैन बाहिर, मैले पठाएँ भनिँदैन, के पनि भनिँदैन, भन्नु हुँदैन। त्यो एउटा राज्य सञ्चालनको प्रक्रिया हो। स्टेट सिक्रेट भनेको राज्यभित्र के हुँदैछ, विदेशीले के गर्दैछ, हामी के गर्दैछौँ, अब यसले के हुन्छ, सम्पूर्ण जानकारीहरू उहाँसँग हुन्छ। त्यसैले त्यो व्यक्ति होइन उनीहरू। यसको आशय यो निक्ल्यो नि त त्यसभएदेखि प्रधानमन्त्री केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ त उहाँको सरकार त्यसभएदेखि भित्रबाट आन्तरिक राजनीतिक शक्तिहरूबाट र बाह्य शक्तिहरूबाट घेराबन्दीमा पर्यो। अब यो करिब करिब पावर लुज गर्ने डिक्लाइनको पोइन्टमा चाहिँ प्रधानमन्त्री केपी ओली पुग्नुभयो त्यसभएदेखि। उहाँ डिक्लाइन गर्ने ठाउँमा जानुभयो कि जानु भएन म भन्न सक्दिनँ। मैले देखिरहेको ट्रेन्ड चाहिँ एउटा, मैले 7 सालदेखि जुन देखियो दुईवटा कुरा भने, त्यो दुईवटा कुरामा एउटा चाहिँ अविश्वासलाई घृणामा परिणत गरियो अहिले प्रधानमन्त्रीले गरिरहनु भएको कामहरूबाट। जस्तै एकचोटि संसद विघटन भयो, पुनर्स्थापना गर्यो अदालतले, फेरि विघटन भयो, त्यो मुद्दा अदालतमा छ। अनि न्यायाधीशहरूको कुरामा पनि अनेक थोक प्रश्न आइरहेछ, प्रशासनमा सुरक्षा मन्त्रीहरूको व्यवहार, यो सम्पूर्ण। अनि त्यसपछि कोभिडको लाई ट्याकल गर्ने कुराहरूमा यो सबैले गर्दाखेरि कानुन उल्लङ्घन गर्दै जाने, जथाभावी गर्ने, यसले गर्दा घृणा बढाइयो। यो कानुनको उल्लङ्घन त प्रधानमन्त्रीले गर्नुभयो त, त्यसैले त अदालतमा छ, अदालत छ, त्यसको प्रोसेसमा छ अदालतमा। अदालतले गरेको निर्णय ठिक कि बेठिक त पछिको कुरा हो। एउटा राजनीतिक प्रश्न यसैमा जोडेको मैले, प्रधानमन्त्री केपी ओलीको अब चाहिँ राजनीतिक जीवन अथवा भनौँ सरकार भनौँ, उहाँले नेतृत्व गरेको सरकार चाहिँ उत्तरार्धमा छ अब भन्न सक्दिनँ। अझै पनि किन भन्न सक्दिनँ भने स्पेस छ म भन्न सक्दिनँ, छ पनि वा छैन पनि। म किन भन्न सक्दिनँ भने दुईवटा कुरा। एउटा, यो सरकार विरुद्ध घृणा फैलाइँदैछ भएको कुराले पनि मैले अघि नै भने स्वाभाविक कानुनी रुल अफ लको हिसाबले पनि र तपाईँको भ्रष्टाचारको हिसाबले पनि यो बुझेँ मैले एकछिन। तर एकछिन, त्यही सँगसँगै अहिलेको सरकार विरुद्ध अरू बाहिर, सरकारभन्दा बाहिर बसेका शक्तिहरूलाई एक ठाउँमा जोडेर, फेरि त्यो पहिलेको ट्रेन्ड, पहिले चाहिँ दुईवटा शक्ति बलिया थिए, तिनीहरूलाई सत्ता एक ठाउँमा राखेर तेस्रो शक्तिलाई कमजोर बनाएर फाल्ने जुन ट्रेन्ड थियो नि, त्यो प्रयोग गरेर यिनीहरूलाई, अहिलेका 5वटा प्रधानमन्त्रीलाई एक ठाउँमा राखेर
वा भोलि तिनटालाई एक ठाउँमा राखेर यिनलाई फालेर फेरि सत्तामा यिनीहरूलाई लगेर केही गराउने लक्ष्य हुनसक्छ। त्यसले झन् घृणा फैलाउँछ। त्यसो गर्दा सरकार परिवर्तन हुन्छ कि राजनीतिक प्रणाली विस्थापन हुन्छ? तत्काललाई सरकार परिवर्तन र त्यसपछि यिनीहरूले गैर जिम्मेवार तरिकाले सुरु गरेको सत्ता परिवर्तन गरेर आफू सत्तामा जानलाई जुन गैर जिम्मेवार म भन्दैछु, सुरक्षा निकाय र प्रशासनलाई असहयोग गर्नुहोस् भन्नु भनेको गैर जिम्मेवारीपनको पराकाष्ठा हो, हुँदैन गर्न। त्यस्तो गर्नेले भोलि देशलाई झन् भड्खालामा हाल्छ, पक्का हो, त्यो सङ्केत देखिन्छ। त्यसपछि के हुन्छ, यो सिस्टमप्रति तपाईँले ख्याल गर्नुभएको छ, अहिले मास मिडियामा र खास गरेर सोसल मिडियामा जहाँसुकै तपाईँले हेर्नुहोस्, सरकारप्रति मात्र होइन, सिङ्गो प्रणालीप्रति घृणा बढ्दै गएको छ। ख्याल गर्नुभएको छ? यो घृणा जानी जानी गरिँदैछ, बढाइँदैछ। जस्तै तपाईँको प्रदेशहरूमा जो भइरहेछ, गाउँ र नगरहरूमा जे भइरहेछ, न्युजहरू आइरहेछन्, यो सबैले तपाईँको चारैतिर घृणा बढाइँदैछ र अल्टिमेटली यो सिस्टम फालिन्छ। तर यहाँ एउटा समस्या देखाएको छु मैले, योभन्दा अगाडिको सिस्टम चेन्जको लागि अर्को शक्ति तयार थियो, कमजोर भए पनि तयार थियो। जस्तै 7 सालमा दल बनाइयो, दरबार थियो, एक ठाउँमा जोडियो। 45-46 सालमा राजाका विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टलाई मिलाइयो। 62-63 मा ब्यालेट र बुलेट एक ठाउँमा राखियो। अब कुनै पनि शक्ति छैन, बाहिर कुनै पनि शक्ति छैन। 96% पारित गरेको अहिलेको संविधानका पक्षधर हुन् यी 5वटा पूर्व प्रधानमन्त्री र अहिले सत्ताधारी सबै। यो संविधानकै रक्षामा हिँडेका छन् यिनीहरू। त यो संविधान फालेर अर्को संविधान ल्याउँछु भन्ने अर्को शक्ति देखिएको छैन। दरबार अहिले शक्ति होइन, होइन थियो पहिले, अहिले छैन। दरबार शक्ति होइन। पहिलेको ट्रेन्ड जुन थियो नि, दुईटा शक्ति तयार छ, त्यसलाई ट्याक्क एक ठाउँमा राखिदिएर तेस्रो माथि आक्रमण गराइ के अरे धक्का हानिदिएर फालिदिने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्ति दोहोऱ्याउनलाई अहिले गाह्रो देखाएको छु मैले। त्यसैले हुनसक्छ गैर राजनीतिक सङ्गठनहरू विभिन्न निर्माण भइरहेछन् नेपालमा, होइन? अनेक नारा मुद्दा लिएर कही भ्रष्टाचार र के इस्यु लिएर गरेका छन्। मलाई लाग्दैन तिनीहरूले वैकल्पिक शक्तिको रूपमा भएको अहिलेको सत्तामा भएकाहरूलाई, ब्यालेट र बुलेटवालाहरू जुन छन् अहिले, यिनीहरूलाई विस्थापन गरेर अर्को त्यस्तो नयाँ अहिले गैर राजनीतिक तरिकाले खडा गरिएका सङ्गठनहरू वैकल्पिक शक्ति बन्लान् भन्ने मलाई लाग्दैन। त्यसैले विदेशी शक्तिहरूलाई पनि त्यहाँ समस्या छ। भनेपछि घटनाक्रमले देखाउँछ कि यो शक्ति, यो प्रणाली विस्थापन हुँदैछ भनेर, हुँदैछ, सङ्केत देखाउँदैछ, सङ्केत त्यो देखाउँदैछ। तर वस्तुगत अवस्था यस्तो छ कि विकल्प तयार छैन, विकल्प तयार छैन। अब अहिले केही मान्छेहरूले भन्ने गरेका छन् राज संस्था एउटा विकल्प हो। नेपालको मेन स्ट्रिम मिडियाले पनि फटाफट त्यो आवाज ल्याउन थालेको छ। त्यो आवाज ल्याउन त पहिले पनि थिए नि, त तिनीहरूलाई मेन स्ट्रिम मिडियाले स्थान दिएको थिएन, अहिले दिन थालेको देखाएको छु। त्यो एउटा सङ्केत हो। नेपालको मेन स्ट्रिम मिडिया कसरी चल्छ सबैलाई थाहा छ। अब नेपालमा यसो गर्नुपर्छ है, अब यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसलाई डुबाउनुपर्छ भन्ने किसिमले चल्ने हो, सबैलाई थाहा छ। एउटा विकल्पको रूपमा चाहिँ राज संस्थालाई भएको राज संस्था अब विकल्प अझै हुन सक्छ र हुन सक्छ भनेर भन्ने केही मान्छेहरू अथवा केही संस्थाहरूलाई मेन स्ट्रिम मिडियाले बिस्तारो त्यो आवाजलाई प्रमोट गरिरहेको मैले देखिरहेको छु। तर त्यसो गर्दा यदि गरियो भने हुन सक्ला एउटा शक्ति, एउटा वैकल्पिक शक्ति पहिले थियो। हेर्नुहोस्, यो देश चलाउने अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूसँग जति जानकारी र हैसियत छ नि, त्योभन्दा बढी हुन्छ दरबारसँग। र शालीनता देखाएको छ। ख्याल गर्नुहोस्, छ्यालब्याल गरेका छैन, मनपरी बोलेर मनपरी गरेर हिँडेको छैन। दरबारबाट खुस्केर नागरिक बनिसके पनि त्यसले गर्दा वैकल्पिक शक्ति बन्न सक्छ भोलि। तर मेरो चाहिँ सजेसन, यदि कसैले उचालेर नेपालको राज संस्थालाई फाल्दिन सक्छ र अर्कालाई लगेर सत्तामा राखिदिन सक्छ भने भोलि तिमीलाई पनि तिम्रो अनुहार मन परेन भनेर फाल्दिन सक्छ। नजाऊ, एउटा मेरो आग्रह। वैकल्पिक शक्तिको रूपमा तिमीलाई कसैले खडा गरिदियो भने पनि तिमी नजाऊ, मेरो एउटा सुझाव। यो नागरिक राज संस्थावादीहरूलाई सुझाव, राज संस्थावादीलाई होइन, राजालाई चाहिँ सुझाव मेरो। एउटा कारण, एउटा अर्काले उस तिम्रो अनुहार उ बेला मन परेन, 12 बुधे सहमति गरेर तिमीलाई फालिदियो। फालिदियो। अब तिमीलाई यिनीहरू मन परेन, अब तिमीलाई मन पर्यो फेरि राख्ला।
मन पर्नु र नपर्नु भनेको नेपाल राष्ट्रको हित सोचेको होइन उनीहरूले, बाहिरीले उनीहरूको स्वार्थ हेरेको। त्यसैले तिनका पछि नलाग, एउटा सुझाव मेरो। दोस्रो, नेपाललाई यति भाँड भैलो पारिएको छ, सामाजिक आर्थिक राजनीतिक कानुनी हरेक हिसाबले कसैले कसैलाई टेर्दैन। बाटोमा प्रहरीको बन्दुक खोज्न जान्छ आजका नेपालको नागरिक। लट्ठीको कुरा नगर्नुहोस्। नेपाल यस्तो समाज हो अथवा संसारका सभ्य समाज यस्ता हुन्छन् जहाँ एउटा प्रहरी खाली हात गयो भने पनि त्यसले भनेको आदेश पालना गर्छ नागरिकले, किनभने त्यो एउटा प्रहरी होइन, त्यो राष्ट्र हो, राज्य हो, राज्यको शक्ति छ उसँग। राज्य भनेको के हो त भन्दा लेजिटिमेट युज अफ फोर्स भन्छ, वैधानिक रूपमा तपाईँ विरुद्ध शक्ति प्रयोग गर्ने अधिकार उसँग हुन्छ र त्यो प्रहरी राज्य हो। त्यसको हतियार खोज्न जाने प्रवृत्ति नेपालमा विकास भएको छ, हामीले गरेका छौँ। जति ठुलो अपराध गर्नुहोस् उति ठुलो पद, उति ठुलो सम्मान। यस्तो स्थितिमा यदि राज संस्थालाई विदेशीले बोकेर सत्तामा लगेर गद्दीमा राखिदियो भने पनि तिमीले रोक्न सक्दैनौ। रोक्नको लागि 10औं लाख मान्छे मार्नुपर्छ र त्यो गर्नु हुँदैन। कसले रोक्न सक्छ अनि यो देशलाई अराजकताबाट? सक्दैन। तिम्रो सिरपेज खोलेर फाँसिदिन्छ र कुर्सी फालिदिन्छ नेपाली नागरिकले उठाएर। त्यति अराजक गराइएको छ यो देशलाई। त्यसैले वैकल्पिक शक्ति जो आउँछ नि त्यसले त्यो काँडै काँडा भएको कुर्सीमा बस्नुपर्छ। सजिलो छैन, सजिलो छैन। यही समस्या विदेशीलाई छ यतिखेर। बाघको सवारी गर्ने भन्छ नि, बाघको सवारी, एक्ज्याक्टली बाघको सवारी। बाघमाथि चढाउन तपाईँलाई कसैले खोज्दैछ। तपाईँ भनेको राजा ज्ञानेन्द्रलाई हुनसक्छ, शेरबहादुरलाई हुनसक्छ, अथवा कसैलाई हुनसक्छ, अथवा ओलीलाई नै भन्नको हुनसक्छ यो सिस्टमलाई फेलियर गराइदेऊ अनि देश तिमी चलाऊ भनेर केही हुनसक्छ। यो भन्न सकिँदैन, अनुमानको कुरा। म कन्स्पिरेसी थियोरीमा जान्न, जे पनि हुनसक्छ। समस्या कसलाई हो? विदेशीलाई। नेपाल नेपालीले चलाइरहेका छैनन्। यो त पूर्व प्रधानमन्त्रीहरूले पनि हिजो स्वीकार गर्नुभयो। यहाँ चाहिँ दक्षिण छिमेकी मात्रै छ र खेलाडी? समस्या त्यहाँ हो, उत्तर छैन। यसो थियो, हेर्नुहोस्, भारत नेपालको आन्तरिक राजनीतिमा एकाधिकार लिएर बसेको देश हो पहिलेदेखि। 2006 साल अथवा भनौँ 1945 इस्वी 47 इस्वी सम्बन्धदेखि तर जे मन लाग्यो त्यो गर्थ्यो। तर अहिले त 9/11 पछि 2001 इस्वी सम्बन्धमा जुन घटना भयो सेप्टेम्बर 11 मा अमेरिकामा, त्यो बेलादेखि बिस्तारो घट्दै गएर अहिले विश्व शक्ति समीकरणमा आएको परिवर्तनको कारण भारतको पकड नेपालको राजनीतिबाट खुस्किँदै गएको छ। चीनले एउटा भागमा उसको पकड बढेर गएको छ राजनीतिमा। अमेरिकाको आफ्नो पकड छ, उसले देखिने गरी काम गरिरहेको छैन। अहिले त सबैले भन्न थाले अमेरिकी हस्तक्षेप र के जाति। बुझ्दैनन्, अमेरिकनले काम गरेको सजिलोसँग सबैले बुझ्दैन। 2015 सालको नेपालको पहिलो आम चुनावमा एउटा पक्ष र अर्को पक्ष प्रतिस्पर्धीहरू दुईटैलाई चुनाव जित्नलाई पैसा दिने एजेन्ट नेपालमा थियो CIA को। उनीहरूले आफै लेखेका छन्, प्रमाणित कुरा भन्दैछ। अरू मार्फत काम गर्छ, हरेक तरिकाले काम गर्छ, बाहिर देखिन्न। यहाँ तपाईँको ऊ त्यहाँ इन्सपेक्टरको सरुवा गर्ने र ऊ त्यसलाई पुल बनाउने ठेक्का देऊ जस्ता कुरा उसले गर्दैन। उसले स्ट्राटेजिक कामहरू गर्छ, जियोपोलिटिकल। त्यसले गर्दा अहिले भएको के छ? भारत समस्यामा छ। म नेपाल समस्यामा देखिरहेको छैन, भारत समस्यामा देखेको छु। किनभने भारतले नेपालमा जे मन लाग्यो त्यो गर्ने जुन हैसियत थियो नि 62-63 सम्म स्टेक थियो, त्यो लुज हुँदै गयो। उसको 100% थियो भने अब 50% पनि छैन। अब यो प्रणाली विस्थापन उसले गर्यो भनेदेखि चाहिँ अनि उसको स्टेक चाहिँ 100% हुँदैन। किनभने भारतले नेपालमा 100% स्टेक राख्ने बित्तिकै चीनको कान ठाडो हुन्छ। त्यही भएको कारणले ऊ एग्रेसिभली आएको छ। तर चीन अस्ति एग्रेसिभली आयो, नेकपा जसरी निर्माण भयो त्यसलाई टिकाउन, त्यो त बाहिर देखिने कुरा थियो एकछिन। त्यो हेर्नुहोस्, कूटनीतिमा दुईटा कुरो हुन्छ। एउटा म केही गर्छु, मैले गरिरहेको छु भनेर कसैले नदेखोस् भनेर काम गर्छु कूटनीतिमा, रणनीतिमा। अर्को, मैले केही गर्दैछु है भनेर काम थोरै गर्छु वा धेरै गर्छु तर बाहिर हल्ला बढी गर्छु। उनीहरूको वुल्फ वारियर डिप्लोमेसी हो त्यो। चाइनिजको डिप्लोमेसी अहिले परिवर्तन भएको छ, त्यो अध्ययन गर्नेलाई थाहा छ। वुल्फ वारियर डिप्लोमेसीमा गएका छन्, त्यसको सानो छनक दिएका मात्रै हुन् अहिले छैन। यसको मतलब भइरहेछन्, पुरै सक्सेस उनीहरू पनि हुन सक्दैन, किनभने भारतको पुरै छोडेर जाने स्थिति हुन्न। चीनले पनि छोड्न जेसुकै गरोस् अरूले, मलाई मतलब छैन भन्न मिल्दैन, होइन, डिटेलमा नजाउँ। अमेरिकाले आफ्नो किसिमको स्टेक बढाउँदै लगेको छ। भारतले यदि एउटालाई विस्थापित गरेर अर्कोलाई ल्याउन खोज्यो भने त्यो मेरो इन्ट्रेस्ट अनुसार छैन भन्ने अमेरिकाले देख्यो भने उसले रोकिदिन्छ।
भनेपछि विकल्प नभेटिएको सन्दर्भमा त प्रणाली विस्थापनको कुरा त कस्तो भने त्यो सङ्केत चाहिँ देखिने वास्तवमा चाहिँ नहुने रहेछ, अराजकता फैलिरहने रहेछ। त्यसो हो, अराजकतामा यो देश एउटा यस्तो बिन्दुमा जान सक्छ जतिखेर त्यतिखेर नयाँ एउटा सिर्जना गरिदिने हुनसक्छ नयाँ शक्ति नेपालमा। अब यो शक्ति र त्यो शक्ति जस्तै 62-63 सजिलो थियो सबैलाई प्रेडिक्सन गर्न, अहिले छैन। अहिले त्यति सजिलो छैन किनभने वैकल्पिक शक्ति छैन। यहाँनिर एउटा कुरा नि बताउनु सर, जस्तो यसरी चर्चा हुँदाखेरि जस्तो त्यत्रो नेकपा बन्यो, त्यत्रा ठुल्ठुला जाइन्ट पार्टीहरू मिलेर टुट्यो, माओवादी पनि सिङ्गो रहेको छैन, एमाले पनि अहिले सिङ्गो रहेको छैन। यसको कारण चाहिँ यो त स्वाभाविक हो। नेपालमा जब केही खुराफाती गर्नुपर्ने हुन्छ त्यसपछि दलहरू फुट्ने गरेका छन् एउटा। अर्को कुरो मैले देखिरहेको, नेपालमा राजनीतिक दलहरू देश चलाउन सक्षम छैनन्, ऊ बेला पनि थिएनन्, अहिले पनि छैनन्। यिनको माथि अर्को कुनै मालिक चाहिँदो रहेछ भन्ने प्रमाणित भएको देख्छु म। वी सुड एग्री टु डिसएग्री। तपाईँ असहमत हुनुहोस्, नो प्रब्लम। 2007 सालदेखि 17 सालसम्म दलहरूले देश कसरी चलाएका थिए पढ्नु भए थाहा हुन्छ। भनेपछि दलहरू यिनीहरू छन्, त्यतिखेर पनि यिनीहरूले आफ्नो अयोग्यता देखाए। त्यो क्षमता छैन यिनीहरूसँग। 7 देखि 17 पनि थिएन, 45 देखि 63 सम्म पनि भद्रगोले गरे, तर दोष थोपर्न पाए किनभने राज संस्था थियो। राज संस्थाले गर्दा यस्तो भयो भने तिनीहरूलाई दोष थपाएर र यिनीहरू चोखो भएर निस्के। तर अहिले 62-63 देखि यता देश चलाउन क्षमता यिनीहरूसँग अझै भएको रहेनछ भन्ने फेरि प्रमाणित हो। जब देशको ठुलो दल विभाजन हुन्छ त्यसपछि कोही त्यहाँ साक्षी छ प्रणाली विस्थापन भएको। यसपटक पनि प्रणाली जान्छ, तर आजको भोलि होइन। आजको भोलि एक्सपेक्ट नगर्नुहोस्। त्यसमा यो संविधान त्यो पहिलेको भन्दा कठिन हुन सक्छ। जस्तै 46 सालको परिवर्तन, तपाईँको 1-2 दर्जन मान्छे मरेर र केही दिन बन्द भएर केही दिन तोडफोड भएर परिवर्तन भएको थियो। 62-63 पनि कति 19 दिन कि कति हो, 19 दिन। अनि 20-25 जना कति मरेका हुन्, धेरै होइन, अलिअलि घाइते। त्योभन्दा बढी त त्यसपछि मारे यिनीहरूले। त्यति सजिलो परिवर्तन चाहिँ अब देख्दिनँ म। अबको परिवर्तन 5 अङ्क 6 अङ्कमा जान सक्छ, किनभने वैकल्पिक शक्ति तयार छैन। वैकल्पिक शक्ति तयार गर्न सजिलो छैन। विश्व इतिहासले देखाएको छ एउटा राजनीतिक शक्ति एक ठाउँमा छ भने त्यसलाई विस्थापित गरेर अर्को शक्ति ल्याउन ठुलो समय लाग्छ। प्रजातान्त्रिक प्रक्रियामा पनि गाह्रो हुन्छ र नेपालमा त प्रजातन्त्र पालनै गरिँदैन। जस्तै भारतमा उदाहरण लिनुहोस्, धेरै टुटफुटहरू भए राजनीतिक दलहरू भारतमा 1950 पछि, त भाजपा 84 सम्म केही पनि थिएन, त्यसपछि आज यहाँ पुग्यो। तर डेमोक्रेटिक प्रोसेसबाट गए उनीहरू। प्रधानमन्त्री केपी ओलीमाथि अहिले जुन आशंका गरिएको छ नि कि उहाँ चाहिँ जस्तो अन्य पार्टी र नेताहरूले लगाएको आरोप, खास गरी उहाँसँगै छुट्टिएकाहरूले वामपन्थीहरूले नै कि उहाँ दक्षिणपन्थी यात्रामा हुनुहुन्छ, उहाँ प्रणाली विस्थापनको नायक हुन खोज्दै हुनुहुन्छ, अथवा उहाँले चाहिँ अर्को कुनै त्यस्तो खालको चाहिँ नि कदम चाल्नुहुन्छ जसले राष्ट्रलाई राजनीतिक प्रणालीलाई ध्वस्त पार्नेछ, यस्तो क्षमता राख्नुहुन्छ उहाँले? यदि यो प्रजातन्त्र हो भने सम्भव छैन। उहाँले राष्ट्र विरुद्ध काम गर्न सक्नुहुन्न, प्रणालीले रोक्छ भनेर। प्रणाली यदि यो प्रणाली लोकतान्त्रिक गणतन्त्र उहाँहरूले भनेको जस्तो हो भने, रुल अफ ल हो भने, कानुनको सर्वोच्चता हो र कानुनको सर्वोपरि सर्वमान्य सिद्धान्त मूल्य र मान्यता अनुसार चलेको हो भने कसैले पनि सक्दैन। व्यक्तिले मात्र होइन, एउटा सिङ्गो दल 2/3 भए पनि सक्दैन। त्यसैले आशंका यो गलत आरोप हो भन्छु म अहिलेको प्रधानमन्त्री विरुद्ध। यदि उहाँले मनपरी गर्न सक्ने स्थिति हो भने यो डेमोक्रेसी होइन। अस्तिको राजालाई किन गाली गर्नु पर्यो त? भनेपछि प्रधानमन्त्रीमाथि मिथ्या आरोप लागेको छ। आफ्नो स्वार्थको लागि यी प्रधानमन्त्रीहरूले गैर जिम्मेवार तरिकाले बोलेको भन्छु म चाहिँ। प्रधानमन्त्रीको अहिले जुन राजापालाई लिएर गएर उहाँले सरकार थमौती गरेर राख्नु भएको छ नि, यो भारतीय सदिच्छामा भन्ने आरोप चाहिँ कति सत्य हो? सत्य असत्य मैले भन्न सक्दिनँ। यो राजनीतिक खेल हो। कहिले कोसँग मिलेर आफ्नो खुराफाती गरिरहेका हुन्छन्। त्यसैले उहाँले पनि आफू बलियो हुन खोज्या होला। आफ्नै दलभित्रका मान्छेहरू पनि छोडेर हिँडेको स्थितिमा बलियो हुनलाई त्यो शक्ति ल्याएको हुनसक्छ। त्यो शक्तिलाई कसले पालेको छ उहाँलाई थाहा होला। स्टेट सिक्रेट उहाँसँग छ, लेनदेन उहाँसँग छ। अब ऊ बेला 12 बुधे जस्तै अहिले भित्र केही भइरहेछ कि थाहा छैन। आज प्रधानमन्त्री चाहिँ आफ्नै सरकार, प्रदेशका सरकारहरू र
र पार्टीको सन्दर्भमा आफैले गरेको निर्णय सर्वोच्च मार्फत चाहिँ नि बदर भएको अवस्था जुन ठाउँमा हुनुहुन्छ उहाँले जहाँ उहाँले पाइला टेक्यो त्यहाँ सफलता हात लागेको थियो। आज उहाँले जुन एक्सन लिनुहुन्छ त्यहाँ असफलता हात लागेको छ। अब उहाँ पनि चाहिँ नि अब अघि हामीले एउटा शब्द प्रयोग गऱ्यौँ नि डिक्लाइन, उहाँ पनि अब चाहिँ तल ओह्रालो झर्न थाल्नु भएको, अब यति नै हो उहाँको पनि? डिक्लाइन त्यति सजिलो होला जस्तो लाग्दैन मलाई। किनभने उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् एकचोटि। अहिले प्रधानमन्त्री पुग्नुभन्दा अगाडि र अहिले प्रधानमन्त्री पदमा बसेर पनि उहाँले सार्वजनिक रूपमा बोल्दा उहाँको हाउभाव हेर्नुहोस् कि एकदम आत्मविश्वास देखिन्छ उहाँसँग। त्यो आत्मविश्वास कहाँबाट आयो होला? म डिप स्टेट थियोरीमा विश्वास गर्ने मान्छे हुँ। राजनीति शास्त्र भनेको बाहिर देखिने मात्रै होइन, बाहिर देखिने त परिणाम मात्रै हो, यथार्थ पर्दा पछाडि भइरहेको हुन्छ, जसलाई हामी डिप स्टेट भन्छौँ होइन। त्यो जस्तै अघि नै तपाईँले भन्नुभएको थियो सूर्यबहादुर थापाले भूमिगत गिरोह भनेर भनेका थिए भनेर। त्यो एक प्रकारको डिप स्टेट हो, संसारको सबै देशमा हुन्छ। त्यसले आफ्नो राष्ट्रिय स्वार्थ हेर्न काम गरिरहेको हुन्छ, सबै ठाउँमा हुन्छ, अमेरिका बेलायतदेखि जहाँ पनि हुन्छ, जहाँ डिप स्टेट त्यतापट्टि अहिले नजाउँ हो। त्यस्तो हिसाबले काम गर्दा त्यो डिप स्टेट भित्रको केही यस्ता सूचना जानकारी र दस्तावेजहरू केपी ओलीसँग छ जो बाहिर आइदियो भने उनका विपक्षीहरू ध्वस्त हुन सक्छन्। सिधा लेम्यानले बुझ्ने भाषामा त्यो हिन्दी सिनेमामा देखाएको त्यो एउटा भिलेनले राजनीतिज्ञ मन्त्री र प्रधानमन्त्रीलाई समेत त्यो ब्ल्याकमेल गरिरहेको हुन्छ नि, यस्तो दुख्दै नस भन्छ उनीहरू हिन्दीमा, दुखेको नसा समातेर बस्नु भएको छ भन्ने मलाई लाग्छ उहाँसँग। त्यसले गर्दाखेरि विपक्षीहरू जति कुर्ले पनि यति सजिलै ओलीलाई पछार्न सक्छन् भन्ने मलाई लाग्दैन। त्यो प्रक्रिया बडो कष्टदायी हुनसक्छ नेपाली नागरिकको लागि, तपाईँ म जस्तालाई हामीले दुःख पाउन सक्छौँ। मैले अघि नै भने 20-22 जना मर्दा 46 सालमा परिवर्तन हुने अनि 10-20 जना मर्दा 62-63 परिवर्तन हुने जस्तो सजिलो नहोला। अब निकै कठिन छ, कठिन छ अबको दिन, किनभने हामी कहाँ एउटा मात्रै विदेशी शक्तिको एकाधिकार छैन। धेरै खेलाडी, युरोप छ, यहाँ अमेरिका छ, चाइना छ, तपाईँको भारत छ, सबैको आफ्नो आफ्नो स्टेक छ। कसैले पनि मैले अब सकिनँ है म छोडेर हिँडेँ भन्न मिल्दैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।